हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। इट्स मी प्रवीण पौडेल। आज हामी आइओ इन्ट्रान्स प्रिपरेसनको डे 15 मा छौँ र हाम्रो टपिक छ एन्टी डेरिभेटिभ। अब हामी ढिला नगरी क्वेसनतिर लागौँ है त। ओके, इन्टिग्रेसन अफ इको पावर एक्स इन्टु साइन बिएक्स विथ रेस्पेक्ट टु एक्स इक्वल टु भनेर भनिरहेको छ। हामीसँग चारवटा अप्सनहरू छ र चारवटा अप्सन मध्ये कुन चाहिँ ट्रु हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्ने छ। ओके, सो यो क्वेसन हेऱ्यो भने यो कस्तो फर्ममा गइरहेको छ, इन्टिग्रेसन अफ यु इन्टु बी डिएक्सको फर्ममा गइरहेको छ। भनेको मतलबले हामीले इन्टिग्रेसन बाई पार्टको मेथडबाट सल्भ गर्न सकिन्छ। जस्तै अब हामीले के गर्नुपर्ने हुन्छ, कुन यु हुन्छ कुन भी हुन्छ भनेर चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले आइलेटको फर्मुला युज गर्छौँ हैन। आई भनेको इन्भर्स हुन्छ, यल भनेको लोगारिदम र ए भनेको अल्जेब्रा र टी भनेको ट्रिग्नोमेट्रिक र ई भनेको एक्सपोनेन्सियल। र यो मेथडबाट गर्दाखेरि हामीलाई एकदमै लामो प्रोसेस हुन जान्छ है। भनेको मतलब हाम्रो कम्तीमा पनि 3-4 मिनट यत्तिकै वेस्ट हुन्छ। सो यो यस्तो क्वेसनहरू गर्दाखेरि हामीले जुन इको पावर एक्स इन्टु साइन बिएक्सको फर्ममा आइरहेको छ अथवा इन्टिग्रेसन अफ इको पावर एक्स इन्टु कस बिएक्सको फर्ममा आइरहेको छ, त्यस्तो खालको क्वेसनलाई हामीले एउटा सिम्पल सर्टकट ट्रिक्सबाट सल्भ गर्छौँ। र त्यो सर्टकट ट्रिक्स के हो भनेर हेरौँ है त। यदि हामीसँग इन्टिग्रेसन अफ इको पावर एक्स इन्टु साइन बिएक्स डिएक्स छ अथवा इन्टिग्रेसन अफ इको पावर एक्स इन्टु कस बिएक्स डिएक्सको फर्ममा हाम्रो क्वेसन छ भने यसलाई हामीले सिधै के गरिदिन्छौँ, इको पावर एक्स डिभाइड बाई ए स्क्वायर प्लस बी स्क्वायर है। यहाँ ए छ यहाँ बी छ है, यहाँ ए छ यहाँ बी छ। सो इको पावर एक्सलाई केले डिभाइड गर्ने अरे, ए स्क्वायर प्लस बी स्क्वायरले डिभाइड गर्ने। अनि ए टाइम्स अफ एफ अफ एक्स भनेको मतलब ए यहाँ छ इको पावरमा छ ए हैन। त्यस्तै गरेर हामीले यो जुन साइन बिएक्स र कस बिएक्स छ त्यसलाई के भनेर मान्छौँ त, एफएक्स भनेर मान्छौँ। फेरि माइनस एफ ड्यास एक्स र यही फङ्सनको ट्रिग्नोमेट्रिक फङ्सनको के गर्छु, डेरिभेटिभ निकाल्छु अनि एएफएक्ससँग माइनस गर्छु प्लस सी हुने भयो। यति कुरा चाहिँ हामीले यति सम्झिन सक्यो भने यस्तो खालको इन्टिग्रेसन हामीले सबै सल्भ गर्न सकिन्छ। ओके, अब त्यसो भए इन्टिग्रेसन अफ इको पावर एक्स इन्टु साइन बिएक्स डिएक्स के हुन्छ भनेर हेरौँ है त। अब ओके, अब इको पावर एक्स डिभाइड बाई ए स्क्वायर प्लस बी स्क्वायर त यही नै हुने भयो है। अब ए भनेको ए नै आउने भयो, एफएक्सको ठाउँमा अहिले हामीसँग के छ, साइन बिएक्स छ। सो साइन बिएक्स भनेर राखौँ। फेरि माइनस अब साइन बिएक्सको डेरिभेटिभ के हुन्छ त, बी इन्टु कस बिएक्स हुन्छ प्लस सी भयो। सो हाम्रो करेक्ट अप्सन के हुने भयो भने त अप्सन सी हुने भयो है त। ल त्यस्तै गरेर अब हामी इन्टिग्रेसन अफ इको पावर एक्स इन्टु कस बिएक्स विथ रेस्पेक्ट टु एक्सको एन्टी डेरिभेटिभ के हुन्छ भनेर निकालौँ। ओके, अब यसमा पनि फेरि के हुने भयो, इको पावर एक्स इन्टु हामीसँग कस बिएक्स डिएक्स छ भनिदिनु है। यो इको पावर एक्स डिभाइड बाई ए स्क्वायर प्लस बी स्क्वायर त हुने नै भयो, ए पनि आउने भयो। तर अहिले हामी एफएक्सको ठाउँमा के छ, कस बिएक्स छ। सो यहाँ लिएर गएर कस बिएक्स राख्नु पऱ्यो। फेरि माइनस अब कस बिएक्सको डेरिभेटिभ के हुन्छ होला त, यो बी इन्टु अब यो कस छ भनेपछि यसको डेरिभेटिभ त माइनस साइन हुन्छ। सो यसलाई प्लस गराउने भयो अनि यो चाहिँ साइन बिएक्स प्लस सी हुने भयो। ओके, अब जुन यो फर्मुला बनिरहेछ हाम्रो अहिले आएको, त्यसलाई हामीले डाइरेक्टली फर्मुलाको रूपमा पनि याद गर्न सकिन्छ है। किनभने हामीलाई इक्जाम पोइन्ट अफ भ्यूमा एकदमै फर्मुलाहरू बढी सोधिरहेको हुन्छ, त्यही भएर फर्मुलाहरूलाई चाहिँ एकदमै बढी प्रायोरिटी दिएर पढ्नु होला है। ल अब त्यसो भयो भने त अब नेक्स्ट क्वेसन छ हामीसँग इन्टिग्रेसन अफ इको पावर 3x इन्टु कस 4x विथ रेस्पेक्ट टु एक्स इक्वल टु भनेर भनिरहेको छ। ओके, अब यो के हुन पऱ्यो त, यसलाई पनि सल्भ गरौँ। यो इको पावर 3x डिभाइड बाई अब ए को ठाउँमा 3 छ, सो 3 स्क्वायर प्लस बी को ठाउँमा कति छ भने त 4 छ। सो यहाँ 4 स्क्वायर हुने भयो। अनि ए को ठाउँमा 3 छ अनि कस बिएक्स भइरहेको छ होइन, भनेको मतलब कस 4x हुनु पऱ्यो। फेरि प्लस बी को ठाउँमा हामीसँग 4 छ इन्टु साइन 4x प्लस सी चाहिँ हाम्रो एन्सर हुने भयो, हाम्रो डाइरेक्टली एन्सर आउने भयो। त्यस्तै गरेर अब फेरि हेरौँ त, यहाँ यसको इन्टिग्रेसन के हुन्छ होला, एक्सको गाडी कोफिसियन्ट कति छ, 1 छ। सो यो इको पावर एक्स डिभाइड बाई ए को ठाउँमा 1 छ, सो 1 स्क्वायर प्लस बी को ठाउँमा पनि 1 छ, सो 1 स्क्वायर। अनि फेरि हेरौँ है, अब हामीसँग साइनवाला यो टर्म आइरहेको छ। अब ए को ठाउँमा कति छ, 1 छ। अनि त्यसपछि फेरि एफएक्स भनेको कति छ त, साइन एक्स छ।
माइनस बीको ठाउँमा पनि 1 छ अनि यो cos bx छ cos x हुने भयो ठीक छ प्लस c भनेपछि कति आउने भयो त e को पावर x डिभाइडेड बाइ 2 अनि यो चाहिँ sin x माइनस cos x प्लस c हुने भयो ओके अब यसलाई सल्भ गर्नुपर्ने हुन्छ 3 स्क्वायर भनेको 9 अनि 4 स्क्वायर भनेको 16 यहाँ लास्टमा फाइनली कति आउँछ यो 25 आउँछ है यसरी चाहिँ हामीले यस्तो खालको क्वेशनहरुलाई सजिलैले सल्भ गर्न सकिन्छ हाम्रो नेक्स्ट क्वेशन छ इंटीग्रेशन अफ sin स्क्वायर x इन्टु cos क्यूब x विथ रेस्पेक्ट टु x इक्वल टु भनेर भनिरहेको छ है त ओके यस्तो क्वेशन हेर्यो भने यो कस्तो प्याटर्नमा गइरहेको छ भने क्वेशन इंटीग्रेशन अफ sin को पावर mx इन्टु cos को पावर nx dx को फर्ममा गइरहेको छ यदि हामीले यस्तो प्याटर्नमा क्वेशन देख्छौं भने यतिखेर हामीले सब्स्टिट्युसन मेथडको प्रयोग गर्नुपर्ने हुन्छ र यसो हेर्नु है यदि m को भ्यालु अड हुन्छ भने मतलब sin को पावरमा जुन भ्यालु आउँछ त्यो अड हुन्छ भने हामीले के गर्नुपर्ने हुन्छ cos x लाई y भनेर सपोज गर्नुपर्ने हुन्छ फेरि ध्यान दिनु है त्यस्तै गरेर यदि n को भ्यालु अड आउँछ भने हामीले sin यदि cos को पावरमा अड नम्बर छ भने हामीले के गर्नुपर्छ sin x लाई y भनेर लेट गर्नुपर्ने हुन्छ यदि m पनि अड आइराको छ र n पनि अड नै आइराको छ भने फेरि ध्यान दिनु है त्यतिखेर हामीले के गर्न सकिन्छ sin x लाई y भनेर पनि लेट गर्न सकिन्छ अनि cos x लाई y भनेर पनि लेट गर्न सकिन्छ तर जसको पावरमा हाईएस्ट भ्यालु छ त्यसलाई नै हामीले लेट गर्दा चाहिँ यो राम्रो हुन्छ र बुझ्नु भएन है जसको पावरमा सबभन्दा हाईएस्ट भ्यालु हुन्छ पावरमा त्यसलाई हामीले के गर्न सक्छौं y भनेर लेट गर्न सक्छौं यदि दुईटै अड भएको कन्डिसनमा ओके अब यो क्वेशनलाई सल्भ गरेर हेरौं है हामीसँग क्वेशन के छ sin स्क्वायर x इन्टु cos क्यूब x dx भनेर छ अब यसो हेर्यो भने जुन cos को पावरमा छ त्यो अड आइराको छ हैन n अड भयो भने हामीले के लेट गर्नु पर्यो अरे sin x लाई y भनेर लेट गर्नु पर्यो अब लेट गर्छु मैले sin x इक्वल टु y भनेर ध्यान दिनु अब दुईटै साइडतिर x को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने sin x को डेरिभेटिभ के हुन्छ यो cos x हुन्छ इक्वल टु यो dy बाइ dx हुने भयो ओके अब हामीले के लेख्न पायौं cos x इन्टु dx इक्वल टु यसलाई लिएर गएर मल्टिप्लाई गर्यो भने यो dy हुने भयो अब फेरि क्वेशनलाई फेरि रिडिफाइन गर्ने कोसिस गरौँ अब sin स्क्वायर x भनेको के हुने भयो त y स्क्वायर हुने भयो किनभने sin x लाई y भनेर मानिरहेको छु इन्टु अब फेरि हेर्नु है त यहाँ cos क्यूब x छ अब एउटा cos स्क्वायर x इन्टु यसलाई हामीले के गरौँ अब cos स्क्वायर x इन्टु cos x मा चेन्ज गर्दियौ ठीक छ यो के हुने भयो त cos स्क्वायर x भनेको त 1 माइनस sin स्क्वायर x हुन्छ यसलाई मैले 1 माइनस y स्क्वायर भनेर लेखेँ है cos स्क्वायर x इक्वल टु 1 माइनस sin स्क्वायर x हुन्छ हामीसँग sin x को भ्यालु अलरेडी के छ त y छ त्यही भएर यो के हुने भयो त 1 माइनस y स्क्वायर हुने भयो इन्टु अब फेरि हेर्नु त अब जुन यो cos x रहिरहेको छ त्यो cos x इन्टु dx भनेको कति हुन्छ अरे dy हुन्छ यो dy हुने ओके अब यो के हुने भयो y स्क्वायर माइनस y को पावर 4 dy हुने हुने भयो y को ठाउँमा कति राख्दिने sin x लिएर गएर राख्यो भने यो sin क्यूब x डिवाइडेड बाइ 3 माइनस अब y को पावर 5 छ भनेपछि यो फेरि sin को पावर 5x डिवाइडेड बाइ 5 प्लस c हुने भयो ओके भनेपछि हाम्रो करेक्ट अप्सन कुन हुनु पर्यो भन्दा अप्सन नम्बर ए हुनु पर्यो हाम्रो नेक्स्ट क्वेशन छ इंटीग्रेशन अफ sin क्यूब x इन्टु cos स्क्वायर x विथ रेस्पेक्ट टु x इक्वल टु भनेर भनिरहेको छ ओके यो क्वेशनलाई एक्चुअली ट्राई गर्नु त के हुन्छ होला यसको आन्सर ओके अब हामीले सल्भ गरेर हेरौँ है त अब यसो हेर्यो भने sin x को जुन पावर छ त्यो पावर केमा छ अडमा छ त्यसो हामीले केलाई लेट गर्नु पर्यो अरे cos x लाई y भनेर लेट गर्नु पर्यो ओके मैले cos x लाई के भनेर लेट गरे y भनेर लेट गरे दुईटै साइडतिर डेरिभेटिभ गरे भने x को रेस्पेक्टमा यो के हुन्छ यो माइनस sin x हुन्छ फेरि ध्यान दिनु है इन्टु dx इक्वल टु के हुने भयो त यो dy हुने भयो ठीक छ ल त्यसो भए अब यो क्वेशनलाई फेरि एकचोटि रिडिफाइन गरौँ y को फर्ममा सो sin क्यूब x भनेको के लेख्न सक्छौं अरे हामीले यो sin स्क्वायर x इन्टु एकचोटि है यसलाई sin x भनेर लेख्न सकिन्छ इन्टु अब हामीसँग cos स्क्वायर x भनेको हामीले एकचोटि cos स्क्वायर x नै भनेर लेट गर्दियौ ल ओके अब sin स्क्वायर x भनेको कति हुन्छ अरे यो 1 माइनस cos स्क्वायर x हुन्छ फेरि ध्यान दिनु है फेरि इन्टु अब यसलाई मैले cos स्क्वायर x नै भनेर राखेँ अनि sin x इन्टु dx भनेर पनि
हजुरहरूले यसलाई एकदमै स्टेप जम्प गरेर गर्न पनि सक्नुहुन्छ। जस्ट मैले हजुरहरूलाई यो बुझाउने कोसिस गर्दैछु अहिले। सो 1 माइनस अब हामीले के गरौँ त कस स्क्वायर एक्स भनेको चाहिँ के हुनु पऱ्यो त हामीले कस एक्सलाई वाइ मानेको थियौँ। सो यो वाइ स्क्वायर हुनु पऱ्यो 1 माइनस फेरि यो कस स्क्वायर एक्स भनेको वाइ स्क्वायर हुनु पऱ्यो। फेरि ध्यान दिनु है। इन्टु अब साइन एक्स इन्टु डिएक्स भनेको एक्चुअलीमा के रहेछ त साइन एक्स इन्टु डिएक्स भनेको माइनस डिवाई रहेछ। दुइटै साइडतिर माइनसले मल्टिप्लाई गर्यो भने यो माइनस डिवाई हुन्छ अनि यतापट्टिको साइन हराउँछ। सो यो माइनस डिवाई हुने भयो। ठिक छ। अब यो माइनसलाई बाहिर निकालिदिउँ किनभने कन्स्ट्यान्टको रूपमा काम गर्छ। अनि यो वाइ स्क्वायर माइनस वाइको पावर 4 इन्टु डिवाई हुने भयो। माइनस अगाडि छँदैछ वाइ स्क्वायरको डेरिभेटिभ वाइ स्क्वायरको एन्टी डेरिभेटिभ वाइ क्युब बाई 3 माइनस वाइको पावर 5 डिभाइड बाई 5 प्लस सी हुने भयो। ओके वाइको ठाउँमा लिएर गएर अब भेल्यु राखिदिउँ। वाइ भनेको एक्चुअलीमा के थियो कस एक्स थियो। सो यो कस क्युब एक्स डिभाइड बाई 3 माइनस कसको पावर 5x डिभाइड बाई 5 प्लस सी हुने। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ साइनको पावर 5x इन्टु कस क्युब एक्स विथ रेस्पेक्ट टु एक्स इक्वल टु भनेर भनिरहेको छ। ओके अब यसो हेर्नुहुन्छ भने दुइटैको पावर के छ अडमा छ र जब पावर अडमा हुन्छ हामीले साइन एक्सलाई वाइ भनेर लेट गर्न पनि सक्छौँ अनि कस एक्सलाई वाइ भनेर पनि लेट गर्न सक्छौँ। तर जसको पावर हाइएस्ट छ भनेको मतलब यहाँ साइनको पावर हाइएस्ट छ त्यही भएर मैले साइन एक्सलाई के गरेँ त वाइ भनेर लेट गरेँ है यो क्वेसनको लागि। ओके यहाँ के गरिदिउँ साइन एक्स इक्वल टु वाइ भनेर लेट गरौँ। अब दुइटै साइडतिर डिफ्रेन्सिएट गऱ्यो भने यो के हुने भयो त साइन एक्सको डेरिभेटिभ कस एक्स इन्टु अब डिवाई बाई डिएक्स हुन्छ यतापट्टि अनि यो डिएक्स चाहिँ क्रस मल्टिप्लाई हुन आउँछ है अनि यहाँ चाहिँ डिवाई हुने भयो। ठिक छ। यो क्वेसन कसरी रिडिफाइन हुने भयो फेरि हेर्नु त अब साइनको पावर 5x लाई मैले के भनेर लेख्न पाउँछु होला वाइको पावर 5 भनेर लेख्न पाउँछु इन्टु अब यहाँ कस क्युब एक्स छ यो भनेको कस स्क्वायर एक्स इन्टु कस एक्स हुन्छ। सो एउटा कस स्क्वायर एक्सको ठाउँमा 1 माइनस वाइ स्क्वायर हुनु पऱ्यो भनेको मतलब 1 माइनस साइन स्क्वायर एक्स हुन्छ अनि एउटा कस एक्स इन्टु डिएक्स रहने भयो। कस एक्स इन्टु डिएक्स भनेको के हुँदो रहेछ डिवाई हुँदो रहेछ। ओके वाइको पावर 5 माइनस वाइको पावर 7 डिवाई हुने भयो। ओके वाइको पावर 5 को इन्टिग्रेसन के हुन्छ होला वाइको पावर 6 डिवाइड बाई 6 माइनस वाइको पावर 8 डिवाइड बाई 8 प्लस सी हुने भयो। ओके अब वाइको पावर 6 को ठाउँमा लिएर गएर भेल्यु राखौँ। अब यो के हुने भयो त हामीले के लेट गरेछौँ अरे वाइको ठाउँमा साइन एक्स लेट गरिरहेको छौँ। सो यो साइनको पावर 6x डिवाइड बाई 6 माइनस साइनको पावर 8x डिवाइड बाई 8 प्लस सी हुने भयो। ओके सो हाम्रो करेक्ट अप्सन के हुन पऱ्यो भने त यहाँबाट 1/6 साइनको पावर 6x माइनस 1/8 अनि साइनको पावर 8x प्लस सी हुने भयो। सो आवर करेक्ट अप्सन इज बी। अब यस्तो खालको क्वेसनहरू हजुरहरूले सजिलै सल्भ गर्न सक्नुहुन्छ है त यो मेथडलाई फलो गरेर। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ 1 डिभाइड बाई साइन एक्स प्लस कस एक्स विथ रेस्पेक्ट टु एक्स इज इक्वल टु भनेर भनिरहेको छ है त। ओके अब यस्तो खालको क्वेसनहरू गर्दाखेरि हामीसँग एउटा सर्टकट ट्रिक छ। यदि हाम्रो क्वेसन डिएक्स डिभाइड बाई ए साइन एक्स प्लस बी कस एक्सको फर्ममा भयो भने त्यतिखेर हाम्रो इन्टिग्रेसन के हुन्छ 1 डिभाइड बाई अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर इन्टु लग 10x/2 प्लस 1/2 10 इन्भर्स बी बाई ए प्लस सी हुन्छ। ध्यान दिनु है। यदि हाम्रो इन्टिग्रेसनको फर्म डिएक्स डिभाइड बाई ए साइन एक्स प्लस बी कस एक्सको फर्ममा छ भने यसको इन्टिग्रेसन के हुँदो रहेछ डाइरेक्टली 1 डिभाइड बाई अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर इन्टु लग 10x/2 प्लस 1/2 10 इन्भर्स बी बाई ए प्लस सी हुँदो रहेछ। सो अब यो क्वेसनलाई सल्भ गर्ने कोसिस गरौँ त यसको एन्सर के हुन्छ होला हामीसँग अहिले डिएक्स डिभाइड बाई साइन एक्स प्लस कस एक्स यसो कम्पेयर गर्ने हो भने यससँग ए को भेल्यु कति पाइरहेको छौँ 1 पाइरहेको छौँ र बी को भेल्यु पनि कति पाइरहेको छौँ त 1 भनेर पाइरहेको छौँ है त। ल त्यसो भेल्यु लिएर गएर राखौँ त्यसमा के हुन्छ होला यो 1/√ (1 स्क्वायर प्लस 1 स्क्वायर इन्टु लग 10x/2 प्लस 1/2 इन्टु 10 इन्भर्स बी को ठाउँमा 1 ए को ठाउँमा पनि 1 भनेपछि 1 डिभाइड बाई 1 गर्दा 1 हुने भयो प्लस सी। यसलाई हामीले थोरै अझै सिम्प्लिफाई गर्नुपर्ने हुन्छ यो 1/√2 लग
10x/2 प्लस 1/2 इन्टु, अब यहाँ 10 इन्भर्स 1 छ, 10 इन्भर्स 1 को भेल्यु के हुन्छ होला त? यदि हामीसँग 1045 छ भने 1045 को भेल्यु कति हुन्छ? 1 सँग बराबर हुन्छ। सो पाई/4 इक्वल टु कति हुने भयो त? 10 इन्भर्स 1 हुने भयो। सो मैले 10 इन्भर्स 1 को ठाउँमा कति राख्न पाउँछु? पाई/4 भनेर राख्न पाउँछु। यो पाई/4 भयो प्लस सी, अब हेर्नु त यो कति हुने भयो त? 1/√2 लग 10x/2 प्लस पाई/8 प्लस सी हुने भयो। ठिक छ? ओके, त्यस्तै गरेर अब यसको क्वेसनको एन्सर निकाल्ने कोसिस गरौँ त एकचोटि। कति हुन्छ होला? ए को ठाउँमा कति छ? 5 छ र बी को ठाउँमा कति छ त? 12 छ। ओके, फेरि हेरौँ है, यो dx डिभाइड बाई 5 sin x प्लस 12 cos x। ओके, अब यसको इन्टिग्रेसन निकाल्न पर्यो भने 1/√5 स्क्वायर प्लस 12 स्क्वायर हुने भयो। 5 स्क्वायर प्लस 12 स्क्वायर भनेको 169 र √169 भनेको कति हुने भयो त? 13 हुने भयो। त्यस्तै गरेर लग 10x/2 प्लस 1/2 इन्टु 10 इन्भर्स, अब बी को ठाउँमा कति छ भने त? 12 छ। सो 12 डिभाइड बाई ए को ठाउँमा कति हुने भयो? 5 हुने भयो। ओके, प्लस सी हाम्रो एन्सर हुने भयो। त्यस्तै गरेर फेरि नेक्स्ट क्वेसनलाई ट्राई गर्ने कोसिस गरौँ। यसको इन्टिग्रेसन कति हुन्छ होला हेर्नु त। अब यो 1/√3 स्क्वायर प्लस 4 स्क्वायर भनेको कति हुने भयो त? √25 हुने भयो। √25 भनेको 1/5, फेरि लग 10x/2 प्लस 1/2 इन्टु 10 इन्भर्स बी/ए भनेको 4/3 प्लस सी हुने भयो। ओके, यसरी चाहिँ हामीले के गर्न सकिन्छ? यस्तो फर्मेटको क्वेसनहरूको इन्टिग्रेसन सजिलैले निकाल्न सकिन्छ। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ 1 डिभाइड बाई √x+3 इन्टु x+1 विथ रेस्पेक्ट टु x इक्वल टु भनेर भनिरहेको छ। ओके, जस्तै अब यो क्वेसनलाई हेऱ्यो भने यो कस्तो फर्ममा छ त? dx डिभाइड बाई √x प्लस अल्फा अनि x प्लस बिटाको फर्ममा छ है। र जब हामीले यस्तो फर्मको क्वेसनहरू देख्छौँ र अल्फा र बिटा बराबर हुँदैन भनेको मतलब अल्फा र बिटाको भेल्यु डिफ्रेन्ट आउँछ, त्यतिखेर हाम्रो इन्टिग्रेसन डाइरेक्टली हामीले के लेख्न पाउँछौँ? 2 लग √x प्लस अल्फा प्लस √x प्लस बिटा प्लस सी भनेर लेख्न पाइन्छ। ध्यान है, यदि हाम्रो फर्म इन्टिग्रेसन अफ dx बाई √x प्लस अल्फा इन्टु x प्लस बिटाको फर्ममा छ र अल्फा र बिटा बराबर छैन भने त्यतिखेर हाम्रो डाइरेक्ट एन्सर के हुन्छ? 2 लग √x प्लस अल्फा प्लस √x प्लस बिटा प्लस सी हुन्छ। र अझ एउटा कुरा हेर्नु, फेरि यदि dx बाई √x माइनस अल्फा र x माइनस बिटाको फर्म छ भन्यो भने यतिखेर अल्फा र बिटा बराबर पनि हुन भएन र बिटाको भेल्यु सधैँ के हुनुपर्छ? ग्रेटर देन अल्फा भयो भने पनि हाम्रो सेम फर्मुला एप्रोच हुन्छ। हामीसँग दुईटा कन्डिसन छ, योभन्दा बढी केही पनि छैन। ल, दुईटै माइनसमा भयो भने बिटाको भेल्यु के हुनुपर्छ? अल्फा भन्दा ठुलो भएको हुनुपर्छ है। ल, त्यसो अब यसको एन्सर के हुन्छ होला नि त? सिधै हामीले भन्न सकिन्छ 2 लग √x+3 प्लस √x प्लस 1 प्लस सी हुने भयो। अब यसको एन्सर के हुने भयो? 2 लग √x माइनस 1 प्लस √x माइनस 2 प्लस, अनि फेरि अर्को छ 2 लग √x प्लस 5 प्लस √x माइनस 1 प्लस सी हुने भयो। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ 1 डिभाइड बाई 1 माइनस साइन एक्स विथ रेस्पेक्ट टु x इक्वल टु भनेर भनिरहेको छ है त। ओके, अब यस्तो खालको क्वेसनलाई कसरी सल्भ गर्ने भनेर हेरौँ। हामीसँग 1 डिभाइड बाई 1 माइनस साइन एक्स छ। पहिलालाई हामीले के गरौँ? रेसनलाइज गरौँ। ओके, अब यो के हुने भयो त? 1 प्लस साइन एक्स डिभाइड बाई 1 माइनस साइन स्क्वायर एक्स हुन्छ। 1 माइनस साइन स्क्वायर एक्स भनेको कस स्क्वायर एक्स हुने भयो। फेरि ध्यान दिनु है, अब यो 1 डिभाइड बाई कस स्क्वायर एक्स भनेको कति हुन्छ होला त? यो सेक स्क्वायर एक्स हुन्छ। यसलाई स्प्लिट गर्ने पनि कोसिस गरौँ, अनि साइन एक्सलाई कस स्क्वायर एक्सले डिभाइड गऱ्यो भने, साइन एक्सलाई कस स्क्वायर एक्सले डिभाइड गऱ्यो भने के हुन्छ? यो 10x इन्टु सेक एक्स पनि हुन्छ। ठिक छ, अब सेक स्क्वायर एक्सको इन्टिग्रेसन के हुन्छ? यो 10x हुने भयो। फेरि प्लस, अनि इन्टिग्रेसन अफ 10x इन्टु सेक एक्स के हुन्छ त? यो भनेको सेक एक्स हुन्छ प्लस सी हुने भयो। सो हाम्रो करेक्ट अप्सन के हुन पर्यो? बी हुन पर्यो है। ल,
त्यस्तै गरेर अब हेर्नु है, थोरै हामीले फर्मुलाहरू यहाँ लेख्छौँ र त्यसबाट पनि हामीले यदि फर्मुलाहरू याद गर्न सक्यो भने एकदमै छोटो तरिकाले एन्सरहरू पनि निकाल्न सक्छौँ। हेर्नु त, जस्तै अब यो क्वेसनलाई हेऱ्यौँ भने यहाँ अहिले ए को ठाउँमा कति छ त 1 छ यहाँ, किनभने यो फर्ममा गइरहेको छ अहिले 1 माइनस साइन एएक्स भनेको मतलब ए को ठाउँमा 1 छ। सो हाम्रो डाइरेक्टली एन्सर के हुन्थ्यो, 1 डिभाइड बाई 1 गर्दा 1 आउँथ्यो, अनि यो 10 ए को ठाउँमा 1 राख्यो भने यो 10x प्लस सेक एक्स प्लस सी हुन्थ्यो है। सो हामीले डाइरेक्टली पनि यसको एन्सर यति हुन्छ भनेर भन्न पाइन्थ्यो। त्यस्तै गरेर हजुरहरूले ट्राई गर्नु त क्वेसनहरू, जस्तै 1/1 प्लस कस 2x डिएक्स भयो भने यसको इन्टिग्रेसन के हुन्छ, 1/1 माइनस कस 2x भयो भने यसको इन्टिग्रेसन कति हुन्छ। त्यस्तै गरेर 1/1 माइनस साइन 2x भयो भने यसको इन्टिग्रेसन कति हुन्छ। त्यस्तै गरेर 1/1 प्लस साइन 2x भयो भने यसको इन्टिग्रेसन कति हुन्छ। ल यसको लागि हजुरहरूले एकचोटि ट्राई गर्नु, एन्सरहरू कति कति आउँछ भनेर मलाई कमेन्टमा भन्नु होला है त। Okay, thank you class. That's my time. If you really enjoy the video, please don't forget to like, share and subscribe.